नमस्कार, म कृष्ण प्रसाद कोइराला उपस्थित भएको छु तपाईको दैनिक जीवनको उन्नति प्रगति हाँसो रोदन र उतार चढावको आकलन गर्दै वैदिक ज्योतिषको अवधारणा प्रस्तुत गर्न दैनिक राशिफलका साथमा। यो राशिफल 2078 साल चैत्र 19 गते शनिबार तदनुसार ईस्वी सन् 2022 अप्रिल महिनाको 2 तारिकका लागि तयार गरिएको हो अनि यसमा चन्द्रमाको दैनिक गतिलाई मुख्य आधार मानी त्यससँग सम्बन्धित ज्योतिषीय सूत्रको प्रयोग गरिएको हुन्छ। आउनुहोस्, आजको यस कार्यक्रममा म तपाईलाई हार्दिक स्वागत गर्दछु। सधैँ झैँ 3 खण्डमा प्रस्तुत हुने राशिफलको आजको नयाँ संस्करणमा पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण, दोस्रो भागमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल एवं अन्तिममा देशका विभिन्न भागको मौसम पूर्वानुमानको सामान्य विवरण प्रस्तुत गरिनेछ। आउनुहोस्, सबैभन्दा पहिले आज शनिबारको दिन शनि ग्रहको बीज तथा पौराणिक मन्त्र एवं भगवान नारायणको स्तुति पाठको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। श्री गणेशाय नमः। ओम प्रां प्रीं प्रौं सह शनैश्चराय नमः। ओम नमो भगवते वासुदेवाय। नीलाञ्जन समाभासं रविपुत्रं यमाग्रजं छाया मार्तण्ड सम्भूतं तं नमामि शनैश्चरं। भो कृष्ण अच्युत भो कृपालय हरे भो पाण्डवानां सखे। क्वाशी क्वाशी सुयोधनादपहृतां भो रक्ष मातुराम्। इत्युक्तोक्षय वस्त्रसंभृततनुं यो पालय द्रौपदीम्। आर्तत्राणपरायण स भगवान् नारायणो मे गति। आर्तत्राणपरायण स भगवान् नारायणो मे गति। भगवान श्री कृष्णको स्तुति गरिएको यस श्लोकको अर्थ हुन्छ, हे कृष्ण, हे अच्युत, हे कृपालु, हे हरि, हे पाण्डवका मित्र, हजुर कहाँ हुनुहुन्छ? हजुर कता अल्मलिनु भएको छ? अहिले म दुर्योधनद्वारा बलात्कृत भइरहेकी छु। म आतुरको रक्षा गर्नुहोस् भनेर प्रार्थना गर्दा जसले अक्षय वस्त्रद्वारा द्रौपदीको शरीर ढाकेर रक्षा गर्नुभयो, ती दुखीहरूको उद्धार गर्न सदैव तत्पर रहने भगवान नारायण नै मेरा गन्तव्य हुनुहुन्छ। हामी सबैमा भगवान नारायणको अहेतुकी कृपा र अविरल भक्ति रहिरहोस्। यो शुभकामनाका साथमा आजको दिन प्रारम्भ गरौँ। आदरणीय श्रोतृवृन्द, आउनुहोस्, म तपाईलाई पुनः स्वागत गर्दछु। आज चैत्र 19 गते तदनुसार 2 अप्रिल गते र तारिक अनुसार जन्मदिन मनाउनु हुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै चैत्र शुक्ल प्रतिपदा अर्थात् परेवा तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये चैत्र महिनामा जन्म लिने तथा मीन राशिका वा रेवती नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकांक्षा समेत व्यक्त गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईँलाई शुभास्ते पन्थानः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कदा पानी खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज शनिबारको दिन यो शनिश्चर ग्रहको विशेष दिन हो। शनि ग्रहलाई दण्ड, न्याय, निष्ठा र कर्मको कारक तथा ग्रह सभाको सेवक मानिन्छ। शनि ग्रहले मकर र कुम्भ राशिका निमित्त राशि स्वामी, कन्या र तुला राशिका निमित्त विद्या र सन्तानको कारक तथा वृष र मिथुन राशिका निमित्त भाग्यकारक ग्रहको भूमिका निर्वाह गरेको हुन्छ। खास गरी मकर र कुम्भ राशि हुनेहरूका लागि आफ्नो राशिको मालिक शनिश्चर ग्रह, इष्ट देवता भगवान शिव वा हनुमानजी, शुभ दिन शनिबार, सहयोगी दिन बुधबार र शुक्रबार, अशुभ दिन आइतबार, शुभ रत्न नीलम, अशुभ रत्न मोती र माणिक्य, शुभ रङ नीलो कालो, अशुभ रङ कलेजी, शुभ अङ्क 7 र अशुभ अङ्क 4 र 5 हुने गर्दछ। मकर राशि हुनेहरूका लागि वैशाख महिना वृश्चिक राशिको चन्द्रमा रोहिणी नक्षत्र, शनिबार, रिक्ता तिथि अर्थात् चतुर्थी, नवमी र चतुर्दशी तिथि, कुम्भ लग्न र दिनको चौथो प्रहर घात हुन्छ भने कुम्भ राशि हुनेहरूका लागि चैत्र महिना कुम्भ राशिको चन्द्रमा आर्द्रा नक्षत्र, बिहिबार, जया तिथि अर्थात् तृतीय, अष्टमी र त्रयोदशी तिथि, मिथुन लग्न र दिनको तृतीय प्रहर घात हुन्छ भन्ने ज्योतिषीय अवधारणा रहेको पाइन्छ। विवाहादि शुभ कार्य, लामो दूरीको यात्रा र युद्ध, लडाईँ, झगडा आदिमा घातको विचार अनिवार्य मानिन्छ। यो मकर र कुम्भ राशि हुनेहरूका लागि सधैँ प्रयोग हुने विवरण हो, तर मैले यस राशिफलमा प्रयोग गर्ने शुभ र अशुभ पक्ष
र अन्य विवरणहरू केवल आजका लागि मात्र हो, जुन आज मध्याह्नमा रहेको चन्द्रमाको वस्तुस्थिति विचार गरी बताइएको हुन्छ। व्यक्तित्व, सुख समृद्धि र प्रतिष्ठामा वृद्धि होस् तथा सर्वतोमुखी सफलता प्राप्ति होस् भन्ने उद्देश्यले आज विशेषतः मकर र कुम्भ राशिका व्यक्तिले श्रद्धा, भक्ति र निष्ठाका साथमा शनिश्चर ग्रहको प्रियताका लागि आराधना गर्नुपर्ने दिन हो। तर कुण्डलीमा अशुभता वा कमजोरी छ भने जस कसैले पनि शनिश्चर ग्रहको उपासना र जाप आदि गर्न सक्नुहुन्छ। त्यसका निमित्त बिहानै झिसमिसेमा पिपलको बोटमा शुद्ध जल र तिल चढाएमा वा भगवान नारायणको मन्दिरमा गएर दर्शन गरेमा अथवा शनिश्चर ग्रहको विशेष पूजाआजाका साथमा मासको दाल, कालो कम्बल, दोलाई वा तोरी, सरस्युको तेलमध्ये सकेको दान सामग्री दान गरिदिएमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। आज रेवती नक्षत्र परेको दिन हो। यस नक्षत्रमा बुध ग्रहको स्वामित्व हुने भएकाले आजको दिनमा बुधको समेत विशेष पूजाआजा र उपासना गर्ने विधान छ। त्यस्तै आजको तिथिको नाम हो प्रतिपदा अर्थात् परेवा। यस तिथिलाई नन्दा र वृद्धिप्रदा तिथि भनेर चिन्ने गरिन्छ। यस तिथिका देवता अग्निदेव हुन्। आजको दिनमा अग्निदेवताको पूजा गर्नाले धनधान्य र सुख समृद्धि बढ्दछ भन्ने मान्यता रहिआएको छ। अनि कुनै पनि धार्मिक कृत्यमा सङ्कल्प गर्ने क्रममा आज नल नाम गरेको संवत्सर तथा वसन्त नाम गरेको ऋतुको उच्चारण गर्नुका साथै सूर्यका निमित्त मीन राशि, चन्द्रमाका निमित्त दिउँसो 11:34 मीन राशि र त्यसपछि मेष राशि तथा बृहस्पतिका निमित्त कुम्भ राशिको उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस् अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत 2078 साल चैत्र 19 गते शनिबार, तदनुसार इस्वीसन 2022 अप्रिल महिनाको 2 तारिक, साके 1944, नेपाल सम्वत 1143 चौलाथ, नल नाम गरेको संवत्सर, सूर्य उत्तरायण र वसन्त ऋतु। आज नयाँ संवत्सरको प्रारम्भ। आजदेखि सङ्कल्पादिमा नल नाम गरेको संवत्सरको उच्चारण गर्नुपर्दछ। वासन्ती नवरात्र अर्थात् चैते दशैँ प्रारम्भ। घटस्थापना। घटस्थापनाको शुभ साइत दिनको 12:18 नवरात्र अन्तर्गत प्रथम दिवस श्री शैलपुत्री भगवतीको पूजादि। चन्द्रोदय, तेल लगाउने र निमको पात खाने दिन। भद्रकाली पीठमा लिङ्गपातन, चोभार आदिनाथ स्थान, बैतडी विश्वनाथ मन्दिरमा कोटिओम मेला सुरु। आजको मुहुर्त छ द्रव्य प्रयोग वा लगानी गर्न। चन्द्रमान अनुसार चैत्र शुक्ल पक्ष प्रतिपदा परेवा तिथि दिउँसो 12:01 त्यसपछि द्वितीया तिथि रेवती नक्षत्र दिउँसो 11:34 त्यसपछि अश्विनी नक्षत्र। चन्द्रमा मीन राशिमा दिउँसो 11:34 त्यसपछि मेष राशिमा ऐन्द्र योग, बिहान 8:52 त्यसपछि वैधृति योग। सुरुमा बवकरण दिउँसो 12:01 त्यसपछि बालवकरण, मध्यरात्रिपछि 12:13 अन्तिममा कौलवकरण। आनन्दादि योगमा धाता योग। चन्द्रमाको रङ पहेँलो दिउँसो 11:34 त्यसपछि रातो। चन्द्रमाको दिशा उत्तर दिउँसो 11:34 त्यसपछि पूर्व। योगिनीको दिशा पूर्व दिउँसो 12:01 त्यसपछि उत्तर। बारसुल पूर्व दिशामा। धनिष्ठा पञ्चक अर्थात् सरुनको समाप्ति दिउँसो 11:34 बाण पञ्चक मध्ये मृत्यु बाण बिहान 6:11 पछि। नक्षत्रशूल दक्षिण दिशामा। काल राहु चक्रमा। कालको दिशा पूर्व र पासको दिशा पश्चिम। सूर्योदय बिहान 5:56 सूर्यास्त साँझ 6:21 चन्द्रोदय बिहान 6:33 चन्द्रास्त साँझ 6:35 आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। बिहान 5:24 भन्दा पहिले नै जन्मिएका बालबालिकाको नाम च अक्षरबाट। बिहान 5:24 देखि दिउँसो 11:34 भित्र जन्मिएका बालबालिकाको नाम ची अक्षरबाट। दिउँसो 11:34 देखि बेलुका 5:51 भित्र जन्मेका बालबालिकाको नाम चु अक्षरबाट। बेलुका 5:51 देखि मध्यरात्रिपछि 12:08 भित्र जन्मेका बालबालिकाको नाम चे अक्षरबाट। मध्यरात्रिपछि 12:08 देखि भोलि बिहान 6:25 भित्र जन्मेका बालबालिकाको नाम चो अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका बालबालिकाहरूमध्ये दिउँसो 11:34 भन्दा पहिले नै जन्मिएका बालबालिकाको मीन राशि हुन्छ भने त्यसपछि जन्मिएका सबै बालबालिकाको मेष राशि हुनेछ। आज रेवती र अश्विनी नक्षत्र परेको दिन हो। यी दुवै नक्षत्रलाई गण्डमूल संज्ञक नक्षत्र भन्ने गरिन्छ। यस्तो नक्षत्रमा जन्मिएका बालबालिकाको सामान्य परिस्थितिमा जन्मकालको 27 दिनभित्र गण्डमूल शान्ति कर्म गर्ने ज्योतिषीय विधान रहेको देखिन्छ। आजको राहुकाल, यमघण्टा र गोलिककाल। राहुकाल बिहान 9:02 देखि 10:35 यमघण्टा
दिउँसो 1:42 देखि 3:15 गोलिकाल बिहान 5:56 7:29 कालबार बेला दिउँसो 4:48 देखि 6:21 आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभकर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहुर्तको दिउँसो 11:44 देखि 12:33 शुभबार बेलाको बिहान 7:29 देखि 9:02 अमृतबार बेलाको दिउँसो 3:15 देखि 4:48 आज यात्राका लागि पुरुषको नेतृत्वमा सुरुमा पश्चिम र उत्तर दिशाको तथा दिउँसो 11:34 पछि पूर्व र उत्तर दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा सुरुमा उत्तर र पश्चिम दिशाको तथा दिउँसो 12:01 पछि दक्षिण र पश्चिम दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा पानी खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि वासन्ती नवरात्र अन्तर्गत द्वितीय दिवस श्री ब्रह्मचारिणी भगवतीको पूजा दिन, मत्स्य जयन्ती, मत्स्य नारायण मेला, मुस्लिम धर्मावलम्बीहरूको 1 महिने व्रत रमादान प्रारम्भ। भोलिको मुहुर्त छ व्रतबन्ध अर्थात् उपनयन संस्कार, अग्निवास, सामान्य यज्ञ र हवन आदि कर्म गर्न मिल्ने दिन, शिववास जुरेको दिन अर्थात् रुद्री पूजा गर्न मिल्ने दिन वा रुद्राभिषेक मुहुर्त, द्रव्य प्रयोग वा लगानी दैलो राख्ने अर्थात् द्वार चक्रको द्रष्टव्य, मृत्युबाण छ बिहानी पख, मृत्युबाण विचार गरी कार्य गर्ने। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्रो अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार सूर्योदय, सूर्यास्त लगायत तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समयको अन्तर हुनेछ। त्यसैले कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मात्र मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। पञ्चाङ्गको विस्तृत विवरणपछि अब पालो आएको छ राशिफलको। राशिफलको चर्चा गर्नु अघि आजको चन्द्रकुण्डली अर्थात् राशि कुण्डलीको चर्चा गरौँ। आज बिहान सूर्योदयको समयमा मीन राशिमा चन्द्रमा छ। तर दिउँसो 11:34 पछि चन्द्रमाले राशि परिवर्तन गरी मेष राशिमा प्रवेश गर्नेछ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा मीन राशिमा सूर्य, चन्द्रमा र बुध, चन्द्रमाको दोस्रो भावमा मेष राशिमा राहु, 8औं भावमा तुला राशिमा केतु, 11औं भावमा मकर राशिमा मङ्गल र शनिश्चर, 12औं भावमा कुम्भ राशिमा बृहस्पति र शुक्र ग्रहको उपस्थिति रहेको देखिन्छ। यस्तो ग्रह परिवेशमा तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट। मेष राशि। आर्थिक पाटोको कुरा गर्ने हो भने अब आशावादी बन्ने समय आएको छ। बिहानी पख व्ययभार बढ्नाले चिन्तित बन्न सक्नुहुन्छ, तर आजको दिन तपाईँका लागि लाभकारी नै रहनेछ। आत्मबल र हिम्मतका साथमा काम गर्नुहोस्, सफलता तपाईँको मुठीमा हुनेछ। बिहानी पख मिश्रित प्रभाव भएको समय हो। सुख दुःख, आय व्यय, सफलता असफलता उस्तै उस्तै रहनेछ। दिनचर्यालाई कसरी नयाँ ढङ्गले सुसञ्चालन गर्न सकिन्छ भने घोत्लिन पनि सक्नुहुन्छ। सुरुमा अन्धकार झैँ लागे पनि अन्ततोगत्वा सफलता र प्रसन्नता हात पर्ने दिन हो। अत दिन छिप्पिँदै गर्दा निर्णय सार्थक बन्नेछ। दिउँसो 11:34 देखि तपाईँको आफ्नै राशिमा चन्द्रमाले प्रवेश गर्नेछ। तथापि प्रारम्भमा 12औं घरको चन्द्रमाका कारण परोपकारी काममा दिलचस्पी बढ्ने दिन हो। तथापि परिबन्ध र बाध्यताका खर्च बढ्ने समय छ। नगदी जिन्सी सुरक्षित राख्ने प्रयास गर्नुपर्छ। कार्यक्षेत्रमा परिश्रमका साथमा खट्नुपर्ने दिन छ। बन्द व्यापार वा कारोबार गर्नका लागि तरल पदार्थको कारोबार, खाद्य पदार्थ, सौन्दर्य प्रसाधनका वस्तुहरू र फलफुल तरकारीको व्यवसायमा विशेष लाभ हुने दिन हो। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने सरकार विरोधी असामाजिक र हानिकारक कार्यमा संलग्नता बढ्न सक्छ। आज सोच्दै नसोचेको क्षेत्रमा अचानक धनहानि हुने दिन हो। गृहिणीहरूका लागि तालमेलमा केही कमी रहने दिन हो। सकेसम्म हरेक व्यवहारमा ठुला बडाको मर्यादा र सम्मानप्रति सचेतता अपनाउनु आवश्यक देखिन्छ। प्रेम जीवनमा राम्रै गर्दा पनि नराम्रो ठान्ने, नराम्रो बुझ्ने र खराब सुन्ने साथीहरूका माझमा आफ्ना भित्री कुराको खुलासा नगर्नु बुद्धिमानी हुनेछ। आजका लागि शुभ रङ गाढा नीलो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोले शङ्कर। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम प्राम प्रिम प्रौम सह शनैश्चराय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृष राशि।
वृष राशि हुनेहरूका लागि सुरुमा सामाजिक तथा सांस्कृतिक कार्यक्रममा संलग्न हुनुपर्दछ। कुनै नजानेको कुरा वा नौलो विषयवस्तुको ज्ञान प्राप्त हुने दिन हो। कामप्रति लगनशीलता बढ्नेछ। छोराछोरीका माध्यमबाट लाभ लिन सकिनेछ। पशुपालन र कृषिजन्य व्यवसायबाट लाभ प्राप्त हुनेछ। घुमघाम परोपकार र दान पुण्यमा मन आकर्षित हुनेछ। दिन छिप्पिँदै गर्दा गरेका कामधाममा विघ्न र अवरोध हुनेछ। दैनिक कामकाजको चाप बढ्न सक्छ। घरायसी प्रयोजनका विषयमा खर्च वृद्धि र तनाव हुन सक्छ। समग्रतामा भन्नुपर्दा आज रिस राग र प्रतिशोधको भावना त्यागेमा कार्य सफल हुने दिन हो। दिउँसो 11:34 राज्यस्थानमा रहेको चन्द्रमाको प्रभावले व्यक्तित्व विकास तथा भौतिक सुख सुविधा जुटाउने सिलसिलामा नयाँ विचार र भावनाको उदय हुन सक्छ। लक्ष्यप्रति गम्भीर भएमा लाभ मिल्ने समय छ। व्यावसायिक जीवनको कुरा गर्दा नियमित कारोबारमा राम्रै हुन्छ। अझ कुनै नयाँ व्यापारमा आकर्षण छ भने व्यवसायमा लगानी बढाउनुहोस्। आम्दानीको स्रोतमा वृद्धि गर्न सक्नुहुन्छ। वैदेशिक रोजगारीको कुरा गर्दा दाम्पत्य सुख र प्रेम सम्बन्धका निमित्त राम्रो समय छ। एक्लै बस्नुहुन्छ भने घर परिवारमा सम्पर्क राखी भावना साटासाट गरेको जाति हुन्छ। गृहिणीहरूका लागि सबै कार्य सही ढङ्गले सम्पन्न भए पनि कतिपय काममा आफ्नै चित्त नबुझ्न सक्छ। तर पनि आज कुनै विशेष कार्यमा सफलता मिल्ने दिन हो। प्रेम जीवनमा लाभमूलक काममा दौडधुप गर्नुपर्दा आपसी समन्वयमा कमजोरी देखा पर्नेछ। तर अनुराग र वाक्पटुताद्वारा परिस्थिति सहज बनाउन सकिनेछ। आजका लागि शुभ रङ गाढा नीलो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान शिव। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज सूर्यपुत्र शनिश्चरको मन्त्र ओम सूर्यात्मजाय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि धार्मिक सामाजिक र सांस्कृतिक क्रियाकलापमा सक्रिय भइनेछ। मातापिता वा मान्यजनको सहानुभूति र आशीर्वाद मिल्नेछ। गरेका काम सफल हुनेछन्। अब कर्मप्रति समर्पित भई भाग्यबल बढाउने समय आएको छ। पेसा वा व्यवसायगत उन्नतिका लागि गरिएका हरेक प्रयास सफल हुनेछन्। चिताउँदै नचिताएको कुनै महत्त्वपूर्ण कार्य सिद्धि हुनेछ। दिगो फाइदा हुने काममा जग बसाउने मौका छ। कुल कुटुम्ब र बन्धुबान्धवबाट सुखद समाचारहरू प्राप्त हुनेछन्। देश परदेशबाट राम्रो समाचार प्राप्त हुनेछ। यात्रामूलक कामका माध्यमबाट वा प्रशासनिक क्षेत्रका उल्झन सुल्झाउने विषयमा सफलता मिल्नेछ। 10औं र 11औं भावमा चन्द्रमाको उपस्थिति छ। त्यसैले लामो समयदेखि गर्न नभ्याएको कुनै काम टुङ्गोमा पुर्याउन प्रयास गरिनेछ। तर अरूको आश नगरी आफ्नो काममा आफै तन्मय भएर लागि पर्नु उचित हुन्छ। व्यापारी वा व्यवसायका निमित्त व्यवस्थापन पक्ष र सहयोगी कामदारसँगको तालमेल मिल्नाले उत्पादनमा वृद्धि हुन सक्छ। तर हिसाब किताब र कागजपत्र क्लियर राख्नुहोला। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने वाहन सुखको योग छ वा महत्त्वपूर्ण भ्रमणको सङ्केत छ। घरबाट कुनै शुभ वा माङ्गलिक कर्म गर्ने बारेमा सन्देश पाउन सक्नुहुन्छ। गृहिणीहरूका लागि दाम्पत्य जीवन सुखमय नै रहनेछ। तर थप जिम्मेवारी र दायित्व बढ्ने समय छ। घर परिवारभित्रकै वा आफन्तको काममा अलि बढी खट्नुपर्ने दिन हो। प्रेम जीवनमा कुनै कामका लागि टाढा जानुपर्ने बाध्यता हुनेछ। यद्यपि एक आपसमा अपेक्षित माया एवं समझदारी कायम रहनेछ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान नारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज बाबा विश्वकर्माको मन्त्र ओम विश्वकर्मणे नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि बिहानी पख सामाजिक दायित्व र पारम्परिक परिबन्धमा समय व्यतीत भए पनि दिउँसोदेखि बन्द व्यापार र कामधन्दाका क्षेत्रमा खट्ने र उन्नति गर्ने समय आएको छ। दीर्घकालीन व्यवस्थापनका क्षेत्रमा आर्थिक लगानी हुनेछ। मातापिता र अभिभावक वर्गसँग राम्रो सम्बन्ध रहने र महत्त्वपूर्ण सल्लाह र सुझाव प्राप्त हुनेछ। कर्मचारीले प्रशंसा पाउनेछन्। सिनियर स्टाफ वा हाकिमको कृपा पात्र बन्न सकिनेछ। दाम्पत्य सुख, प्रेम सम्बन्ध तथा पारिवारिक स्थितिमा सुधार आउनेछ। घरायसी काममा दिलचस्पी बढ्नेछ। आम्दानीमा कमी आउने छैन। कृषि क्षेत्र र श्रममूलक काममा धेरै खट्नुपर्ने दिन हो। 9औं र 10औं भावमा चन्द्रगोचर रहने हुँदा अर्काको सहयोग गर्न पाउँदा सन्तोषको अनुभूति हुने समय छ। अहिले त्यस्तो समय हो जसमा सहयोग माग्नेलाई आश्वासन दिएर धोका दिनु हानिकारक बन्न सक्छ। व्यापारी वा व्यवसायका निमित्त धार्मिक सामाजिक काममा समय दिनुपर्दा बाहिर अलमलिने दिन हो। तर पनि आफ्नो कामप्रतिको लगनशीलताका कारण आम्दानीमा कमी आउने छैन। देश परदेशमा बसोबास गर्दैका लागि कार्यक्षेत्रमा उच्च सफलता हासिल गर्ने दिन हो। सिप र प्रविधिको प्रयोग गरेमा वर्चस्व कायम हुने तथा प्रतिष्ठा र सम्मानमा बढोत्तरी गर्न सकिनेछ।
गृहिणीहरूका लागि फूर्तिका साथमा जिम्मेवारी र दायित्व पुरा गर्ने दिन हो। सहयोगी र मिलनसार स्वभावको विकास हुनेछ। मान्यजनबाट प्रशंसा र सहानुभूति बटुल्न सक्नुहुन्छ। प्रेम जीवनमा पार्टनरले तपाईँका भित्री इच्छालाई बुझिदिँदा आनन्दको अनुभूति हुनेछ। अब प्रेम सार्वजनिक भएमा पनि गौरवको आभास हुन सक्छ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 9, शुभ दिशा पूर्व। इष्ट देवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज बृहस्पति ग्रहको मन्त्र ओम सुराचार्याय नमः यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि अहङ्कार, अडान र आडम्बर तपाईँका कमजोरी बन्न सक्छन्। त्यसैले सँगी साथी, घर परिवार र खास गरी जीवन साथीको भावना बुझिदिनु, कुरा सुन्नु अनि आफू व्यावहारिक बन्नु राम्रो हुन्छ। व्यापार बट्टाको कुरा गर्दा सहयोगीको अनुपस्थितिले दैनिक कारोबारमा मन्दी छाउने समय छ। तर पुरानो बाँकी बक्यौता उठाउने प्रयास गर्नुहोला। डुबेको वा घुमेको धन हात पार्न सक्नुहुन्छ। परदेशमा हुनुहुन्छ भने चुनौती र सङ्घर्षका माझमा आफूलाई प्रतिष्ठित तुल्याउने परिस्थिति छ। तर शारीरिक कमजोरी र मानसिक खिन्नता बढ्नाले लक्ष्यप्रति भ्रमित बन्न सक्नुहुन्छ। गृहिणीहरूका लागि काम गर्ने जाँगरमा कमी आउन सक्छ। मन आनन्द प्राप्तिका लागि आकर्षित बन्ने समय छ। तर काम बाँकी राख्नाले पछि आफैलाई लोड बढ्नेछ। होस राख्नुपर्छ। प्रेम जीवनमा त्यस्ता चालचलन र व्यवहारप्रति तपाईँले आफूलाई सजग राख्नुपर्छ जसले लभमेटको शङ्का र गुनासो बढ्ने गर्दछ। दिउँसो 11:34 भाग्यमा पुग्ने चन्द्रमाले आशावादी बनाउनेछ। तर प्रारम्भमा सङ्कट क्षेत्रमा रहेकाले बौद्धिक र प्राज्ञिक क्षमतामा ह्रास आउने दिन हो। नियमित काम धन्दा र व्यवसायबाट सन्तुष्टि दिन सकिँदैन। मित्र वा आफन्तले नै अवहेलना गर्न सक्छन्। मानसिक खिन्नता बढ्दैछ। अल्छी लाग्दो समय हुनेछ। अपराह्नपछि चन्द्रमाको शुभ फल प्राप्त हुनेछ। निराशा हट्दै जानेछ। दिन ढल्दा साथ कुनै बिग्रनै लागेको काम बनाउन पनि सकिन्छ। परोपकार र धार्मिक क्षेत्रमा लगानी गरेमा राम्रो प्रतिफल पाइने अवसर जुटेको छ। आज जनकल्याण र पारमार्थिक कामप्रति चासो राख्नु उचित हुनेछ जसबाट मान, प्रतिष्ठा र सामाजिक मर्यादा स्थापना गर्न सकिनेछ। आजका लागि शुभ रङ गाढा नीलो, शुभ अङ्क 8, शुभ दिशा उत्तर। इष्ट देवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम शम शनैश्चराय नमः शनैश्चर ग्रहको यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि बिहानी पख मनमा उत्साह र उमङ्ग नै देखिने दिन छ। हाँसखेल र राम रमाइलोमा झुकाव भएको दिन हो। हाँकेका र ताकेका काममा उपलब्धि प्राप्त हुनेछ। दाम्पत्य जीवन र प्रणय सम्बन्धमा शुभ फल नै प्राप्त हुनेछ। तर दिउँसोदेखि माया, प्रेम र तिराग र भावुकताका क्षेत्रमा खराब ऊर्जा प्राप्त हुने सङ्केत छ। रिस, घमण्ड र क्रोधले शरीरमा प्रवेश गर्ने समय हो। जीवनसाथीसित वैचारिक मतभेद हुन सक्छ। बन्द व्यापार र साझेदारीका काम अपराह्न पहिले नै राम्रो देखिन्छ। आज दिउँसोदेखि 2 दिन जोखिममूलक कामबाट टाढा रहेको जाति हुन्छ। दिउँसो 11:34 प्रणय भावमा रहेको चन्द्रमाको प्रभावले व्यस्त दिनचर्याबाट टाढा रहेर स्वयं आफ्ना निमित्त अधिकतम समय बिताउने परिस्थिति छ। आफूभित्रको चलाखीपन र बुद्धि कौशलका माध्यमबाट जस्तै चुनौती देखिए पनि हल गर्न सकिनेछ। स्वरोजगारमा रहेका व्यक्तिहरूका निमित्त आम्दानीका दृष्टिले कमजोर समय छैन। तर मन भावुक र चञ्चल बन्न सक्छ। त्यस्तै पारिवारिक प्रयोजनमा केही समय खर्च हुन सक्छ। वैदेशिक रोजगारीको कुरा गर्दा किनमेलका क्षेत्रबाट लाभ हुनेछ। साझेदार र सहयोगीले पूर्ण रूपेण सहयोग गर्नेछन्। कुनै प्रतिस्पर्धामा समेत सफलता हासिल हुनेछ। पति पत्नीका बीचमा समझदारी बढ्दैछ। आज कुनै भनौँ लागेको कुरो बताउने दिन हो। प्रेम जीवनमा निर्धारित कार्यक्रम अनुसार प्रेमी प्रेमिकाको मिलन हुने र इच्छा अनुरूप एकान्तमा बस्न पाउने तथा मनका आन्तरिक भावना साटासाट गर्ने दिन हो। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम। इष्ट देवता भगवती दुर्गा। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज माता कामाख्याको मन्त्र ओम कामाक्षी देव्यै नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि पेसा वा व्यवसायका असजिला पक्षको निराकरणका लागि गरिएको प्रयास सफल हुनेछ। शान्त र रमाइलो वातावरणको सिर्जना हुनेछ। व्यावहारिक र व्यावसायिक चिन्तनका लागि उपयुक्त समय छ। याद गर्नुहोला, आज जसरी भए पनि घर व्यवहार, भौतिक सुख र माया प्रेमका लागि समय निकाल्ने दिन हो। परदेशमा हुनुहुन्छ भने घर परिवारमा सम्पर्क राखी खै खबर बुझ्ने दिन हो। खानपिन, घुमघाम एवं भेटघाटको बेला छ।
दिन छिप्पिँदै जाँदा समय भाग्यशाली हुनेछ। प्रेम भाव र प्रणय सुखका लागि अनुकूल समय छ। बेलुकी पख मन चञ्चल बन्न सक्छ। दिउँसो 11:34 शत्रु स्थानमा चन्द्रमाको उपस्थिति छ। त्यसैले खानपान र व्यायामको अनुशासनमा नरहनाले स्वास्थ्य कमजोर बन्न सक्छ। आर्थिक पक्ष तथा झैझगडा र कलह प्रतिपदि सावधान रहनु पर्दै हुन्छ। माया प्रेममा कमी आउने छैन। बन्द व्यापार वा कारोबार गर्नेका लागि थोरै लाभका लागि समेत धेरै मेहनत गर्नुपर्ने परिस्थिति देखिन्छ। खास गरी इलेक्ट्रिकल, सञ्चार र धातुका कारोबारीको व्यवसाय उत्तम रहनेछ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने कटु शब्दको प्रयोग र अर्काको आलोचना गर्ने प्रवृत्तिमा नियन्त्रण गर्नु राम्रो हुन्छ। पारिवारिक जीवनमा देखिएको वैमनस्यताले दिगदारी र तनाव बढ्न सक्छ। घरमा सम्पर्क राखी अपडेट हुनु ठिक हुन्छ। गृहिणीहरूका लागि घमण्ड र क्रोधमा वृद्धि हुन सक्छ, तर पनि व्यक्तिगत कार्य र पारिवारिक जिम्मेवारीका बीचमा तालमेल मिलाउन सकेमा विवाद र अब्जसबाट बच्न सकिन्छ। प्रेम जीवनमा स्वास्थ्यगत कमजोरीले प्रेम सम्बन्ध र रोमान्टिक जीवन प्रभावित बन्ने समय छ। परिस्थिति विपरीत भए पनि आत्मबल कायम रहनाले मन प्रसन्न रहनेछ। आजका लागि शुभ रङ ध्वाँसे वा कालो, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान भोले शङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज राहु ग्रहको मन्त्र ओम राम राहवे नमः यस मन्त्रलाई कम्तीमा 18 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि सकारात्मक र व्यवहारिक सोचको विकास हुनेछ। घरका बुजुर्ग सदस्यहरू जस्तै हजुरबा, हजुरआमा आदिको सुझाव मनन गर्दा उन्नतिको नयाँ सोपान फेला पार्न सकिनेछ। प्रारम्भमा चेला चपेटा वा छोराछोरीबाट सन्तोष प्राप्त हुने समय छ, तर अपराह्नमा मनमा रिस, घमण्ड र अहङ्कारको प्रवेश हुनेछ। त्यसैले उत्ताउलो र भड्किलोपन त्यागेर अघि बढ्नु ठिक हुन्छ, नत्र तर्क बहस र वाद विवादको स्थिति पनि आउन सक्छ। न्याय, कानुन र प्रशासन नै कार्यक्षेत्र छ भने तपाईँले अहम भूमिका निर्वाह गर्नुपर्ने र केही न केही फाइदा लिने दिन हो। 5औं र 6औं भावमा चन्द्रगोचर रहने हुँदा सम्झौता वा करार गर्न अनुकूल समय छ। दैनिक कामबाट समेत फाइदा नै हुनेछ। थोरै भए पनि दिगो लाभ हुने कुनै कामको थालनी हुन सक्छ। व्यावसायिक जीवनको कुरा गर्दा व्यापारमा परिवर्तन गर्ने वा नयाँ कारोबारप्रतिको आकर्षण बढ्नेछ। परिस्थिति आफ्नो पक्षमा नरहे पनि बुद्धि र ट्रिकको प्रयोग गरी लक्ष्यमा पुग्न सकिने दिन हो। देश परदेशमा बसोबास गर्नेका लागि पारिवारिक सुखमा अभिवृद्धि हुनेछ। आफन्त र शुभचिन्तकले पूर्ण सहयोग गर्नेछन्। विशिष्ट व्यक्तित्वसँग घुलमिल र उठबस हुने दिन हो। गृहिणीहरूका लागि परिवारमा नयाँ कुरा भित्र्याउने दिन हो। मन कल्पना र भावनामा अल्मलिन सक्छ। हरेक समय आत्मिक आनन्द र मानसिक शान्तिका लागि प्रयास गर्ने समय हो। प्रेम जीवनमा आफ्नो कल्पना र भावना साकार हुने दिन हो। आज पार्टनर समक्ष आफ्ना कुरा थोपर्ने मात्र होइन, उसका कुरा सुनेमा पनि सन्तुष्टि हुनेछ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम भुवनेश्वर्यै नमः माता सरस्वतीको यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। धनु राशि। धनुराशि हुनेहरूका लागि मूल रूपमा आजको दिन नयाँ प्रविधि र सिप सिकेर व्यवहारमा उपयोग गर्ने समय हो। देख्दा सानातिना र बेकामे काम भए पनि आजको मेहनतले भविष्यमा केही न केही फाइदा लिन सक्नुहुन्छ। घर व्यवहारका अन्य विषयवस्तुमा समेत केन्द्रित हुन सकिन्छ। सानातिना समस्या उत्पन्न भए पनि मूल रूपमा दिन नराम्रो छैन। गरेको प्रयासबाट सार्थक फल प्राप्त हुनेछ। स्थिर सम्पत्ति बढाउन गरेको लगानीले अप्रत्याशित फाइदा दिलाउनेछ। परिवारका सदस्य वा नातागोताका क्रियाकलापबाट हर्षको सञ्चार हुनेछ। ज्ञान प्राप्तिको प्रयास र निर्णय क्षमतामा अभिवृद्धि हुनेछ। दिउँसो 11:34 चन्द्रमाले विद्या स्थानमा प्रवेश गर्दैछ, तर बिहानी पख चतुर्थ भावमा चन्द्रगोचर रहनेछ। अत आय स्रोत र पद प्रतिष्ठामा वृद्धि होस् भन्ने उद्देश्यले सुरक्षित आर्थिक गतिविधिमा ध्यान दिनु आवश्यक देखिन्छ। तपाईँभित्रको आन्तरिक ऊर्जा र साहसी मनोवृत्तिले सकारात्मक परिणाम प्रदान गर्नेछ। व्यापारी वा व्यवसायका निमित्त भइपरि आउने व्यवहारिक खर्चले चिन्ता बढाउने दिन हो। सरसापट्टि वा कर्जा मार्फत अतिरिक्त धन र आवश्यकताका वस्तु जुटाउन सकिनेछ। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने आन्तरिक खुबी तथा क्षमताको सहज विकास हुने एवं कार्यशैलीमा गम्भीरता आउने राम्रो दिन छ। बुद्धि र कौशलको प्रयोग गर्दा धनार्जनको राम्रो अवसर मिल्नेछ। गृहिणीहरूका लागि आराम गर्ने फुर्सद पाइँदैन। शरीर अस्वस्थ भए पनि घरायसी बन्दोबस्तीका लागि खट्नै पर्ने परिस्थिति छ, तर घर परिवारका सदस्यको सहयोग जुटाउन सकिनेछ। प्रेम जीवनमा विश्वासको सङ्कट देखा पर्न सक्छ। ससाना कुरामा विवाद हुने भएछ।
एक आपसमा कुनै पनि कुरा नलुकाउनु होला। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवी भगवती दुर्गा, कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कुलपूजिताय नमः माता दुर्गाको यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि घाम चर्कँदै गर्दा निराशाका अनुभूति सलबलाउने दिन भए पनि समग्रमा आजको दिन उपलब्धिपूर्ण र लाभदायक नै रहने सङ्केत छ। नयाँ काम धन्दा वा व्यवसाय सुरु गर्न अनुकूल समय नै देखिन्छ, तर कामको चाप र दायित्व बढ्न सक्छ। आफ्नो काम छाडेर अरूको काम बनाउने परिबन्ध आइलाग्नेछ, तर जे गरे पनि आज आफ्नै निर्णय र बाहुबलको प्रयोग गरेको राम्रो हुन्छ। घरका वृद्ध वा कार्यक्षेत्रमा सिनियर्सको सेवा चाकरीमा समय दिनुपर्ने हुन्छ। शरीरमा सामान्य थकानको अनुभूति हुनेछ, यद्यपि पारिवारिक सुख र रमझममा दिन मिलिक्क बिते झैँ लाग्न सक्छ। दिउँसो 11:34 सामाजिकताको क्षेत्रमा रहेको चन्द्रमाको प्रभावले धार्मिक वा सामाजिक गतिविधिमा सक्रिय हुनुपर्ने समय छ। दुःखमा परेका व्यक्तिको सहयोग गर्न पाउँदा भाग्य वृद्धि हुने समय छ। व्यापारी वा व्यवसायका निमित्त कारोबारमा मन्दी देखिएको छ भने थप मेहनत गर्नुहोस्। लगनशील बन्न सके विभिन्न अवसर प्राप्त हुनुका साथै दैनिक आम्दानीमा परिवर्तन आउन सक्छ। वैदेशिक रोजगारीको कुरा गर्दा कार्यक्षेत्रबाट राम्रो प्रतिफल प्राप्त हुने तथा देश परदेशबाट शुभ समाचार सुन्न पाइने समय हो। कुनै काम सँगी साथी र दाजुभाइको इच्छा अनुसार गर्नुपर्ने हुन्छ। गृहिणीहरूका लागि माइती पक्षको शुभ समाचार प्राप्त हुनेछ। छरछिमेकी वा सामाजिक कामका लागि पनि केही समय छुट्याउनु पर्ने हुन्छ, तर चिसोले सताउन सक्छ, होस राख्नुहोला। प्रेम जीवनमा सँगी साथीसँग रमाइलो भेटघाट हुनेछ। एक आपसका गुनासा सुन्ने दिन हो। देखेका चुनौती पन्छाएर पनि परिस्थिति अनुकूल बनाउन सकिनेछ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्टदेवता श्री हनुमानजी। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज हनुमानजीको मन्त्र ओम हम हनुमते नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि राम रमाइलोमा भुलिने र सामाजिक क्रियाकलापमा संलग्न हुने दिन हो। अब रचनात्मक र पराक्रमी काममा जुट्ने समय आएको छ। वित्तीय क्षेत्र र व्यापारिक लगानीका लागि नयाँ काम गर्न उचित समयको योग छ, तर पनि लेनदेन र हिसाब किताबमा सतर्क रहने समय हो। सामाजिक कामप्रति अभिरुचि जाग्नेछ। साझेदारीमा कुनै प्रयास गरेमा धनार्जनका नयाँ र वैकल्पिक मार्ग देखा पर्न सक्छन्। परोपकार र दान पुण्यका क्षेत्रमा मन जानेछ। पहिलेको उपलब्धिले उत्साह जगाउनेछ। समग्रतामा आज पराक्रम बढ्नेछ। मान प्रतिष्ठा पाइनेछ र सामाजिक मर्यादामा अभिवृद्धि हुनेछ। दोस्रो र तेस्रो भावमा चन्द्रमाको उपस्थिति छ, त्यसैले मस्तिष्क क्रियाशील देखिन्छ। कतिपय कामहरू सहजै सम्पन्न हुनेछन्, तर एकाग्रतामा कमी हुने भएकाले कुनै एउटा विषयमा मात्र ध्यान केन्द्रित हुन सक्दैन। व्यापार बट्टाको कुरा गर्दा सोचेभन्दा बढी धन कमाउने चाँजो मिल्नेछ, तर इज्जत धान्न वा आडम्बर देखाउने क्रममा धन खर्च गर्न समेत मन हौसिने समय छ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने नचिताएको सम्पत्ति हातमा आइपुग्ने समय हो। लटरी वा चिट्ठामा सहभागी हुन अनुकूल समय छ। कुनै भौतिक उपकरणको खरिद गर्न सकिनेछ। गृहिणीहरूका लागि कुरा काट्ने र खिसीट्युरी गर्नेको कमी हुने छैन। चेलीबेटीको चित्त बुझाउन धौधौ हुनेछ, तर पनि घर परिवारका सदस्यहरूसँग सुमधुर सम्बन्ध कायम हुनेछ। प्रेम जीवनमा व्यक्तिगत खुसीका लागि कुनै कुरामा खर्च बढ्ने समय हो। आर्थिक पक्ष कमजोर भएमा पार्टनरको सहायता लिन सकिनेछ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज कुबेरजीको मन्त्र ओम धनदाय कुबेराय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि दिउँसोसम्ममा हातमा अचानक नसोचेको धन आइपुग्न सक्छ, किनकि आज आर्थिक पक्ष सुदृढ रहनुका साथै चलिआएका समस्याहरूमाथि विजय प्राप्त हुने दिन हो। चिसो कुराको खानपानमा बन्देज लगाउनु बेस हुन्छ। नयाँ ठाउँमा निवेशको योग बनेको छ। सेयर मार्केटमा झुकाव छ भने केही न केही लगानी गर्नु बेस हुनेछ। मनमा खानपान मौज मजा र आनन्दको तृष्णा जाग्ने दिन हो। चेलीबेटी वा भान्जा भान्जीसँग सामिप्य बढ्ने र घर परिवारमा सँगै बसेर एक आपसमा रमाउने दिन हो। त्यस्तै कुनै उपकरण वा भौतिक सामग्री किनमेल गर्न अनुकूल समय छ। आफ्नै शिरमा र धनस्थानमा चन्द्रगोचर रहने हुँदा
भौतिक सुख र प्रतिष्ठा वृद्धिको चिन्ताले सताउने समय छ। चाहेको उपलब्धि प्राप्त हुनेछ, तर पनि महत्त्वाकांक्षा बढ्नाले सन्तुष्टि भने नहुन सक्छ। स्वरोजगारमा रहेका व्यक्तिहरूका निमित्त नयाँ कामको थालनी गर्न अनुकूल समय छ। व्यवस्थापकीय कमी कमजोरी हटाउन प्रयास गर्नुहोला। कामदार र सहयोगीको सुझाव लाभप्रद रहनेछ। देश परदेशमा बसोबास गर्नेका लागि कामको बोझ धेरै नै हुन्छ, तर पनि समय र स्वास्थ्य अनुकूल हुनाले हाकेताकेका काम निर्बाध सम्पन्न हुनेछन्। आजको सानो प्रयासले धन मान र ख्याति बढ्ने दिन हो। गृहिणीहरूका लागि जीवनसाथी र परिवारका सदस्यहरूको पूर्ण सहयोग रहने दिन छ, तर तपाईँको हठ र जिद गर्दै बानी छ भने समस्या निम्तिन सक्ने समय हो। प्रेम जीवनमा विगतका कुनै चिन्ता र विवादका बारेमा नघोरिनुहोला। अब नयाँ ढङ्गले व्यवहार गर्न सकेमा मात्र प्रेम भाव प्रगाढ बन्नेछ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 1, शुभ दिशा पूर्व। इष्ट देवता श्री हनुमानजी। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज हनुमानजीको मन्त्र ओम अन्जनी सुताय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। राशिफलको क्रम समाप्त भएको छ। यसमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषयवस्तु हुन्, जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ। त्यसैले राशिफल सुनिसकेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठा भाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी अनि सामाजिक भावना राख्नु पर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्टहरू नाश भएर जान्छन् वा न्यूनीकरण हुनेछन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फलहरू प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब आजको मौसमी प्रभावको सामान्य विवरण। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 26 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 17 डिग्री सेल्सियस रहने सम्भावना छ। आज दिउँसो प्रदेश 1 बागमती र गण्डकी प्रदेशमा पर्ने पहाडी भूभागको आकाशमा आंशिकदेखि सामान्य स्तरको बादलको उपस्थिति रहने र उक्त क्षेत्रमा गड्याङगुडुङका साथमा हलुका वर्षाको सम्भावना छ, जबकि देशको अन्य भूभागमा आकाश सफा रहनेछ। त्यस्तै भरे राति बागमती प्रदेश र यसभन्दा पूर्वको हिमाली र पहाडी भूभागमा आंशिकदेखि सामान्य बादल रहे पनि अन्य भूभागमा मौसम सफा रहनेछ। भरे राति पनि प्रदेश 1 मा पर्ने पहाडी भूभागमा गड्याङगुडुङका साथमा हलुका वर्षाको योग बनेको देखिन्छ। मौसम सम्बन्धी यो विवरणका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता कृष्ण प्रसाद कोइराला अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छाएको मान धन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्टमित्र बीच मेलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्, स्वच्छ रहनुहोस्, स्वस्थ रहनुहोस् अनि सतर्क रहनुहोस्। यही छ मेरो शुभकामना। नमस्कार।